साँझ भएको जुन एसिड प्रहार सम्बन्धी घटना थियो सो घटनाको अनुसन्धानमा यहाँ मानरी अपराध महाशाखाको टोली र मानरी प्रहरी परिसर काठमाडौँको टोलीको संयुक्त जुन अनुसन्धान र खोजतलासबाट सो घटनामा जुन संलग्न थिए ती अभियुक्तहरूलाई अहिले पक्राउ गरी यहाँहरू समक्ष हामीले जानकारी दिँदैछौँ। यसमा यो घटनामा पक्राउ गर्ने घटनाको विवरण त हिजोको जुन 19:55 बजेको समयमा त्यो घटना भएको थियो हिजोभन्दा 8 गते र यसमा ओखलढुङ्गा घर हुने एकजना महिला करिब 22 वर्षकी महिलालाई अपरिचित व्यक्तिले एसिड प्रहार गरेर भागेको अवस्था थियो। सो घटना पश्चात उक्त घाइते महिलालाई उपचारको लागि किर्तिपुर स्थित बर्न हस्पिटलमा पुर्याइएर अहिले उपचाररत हुनुहुन्छ। अब तत्काल फरार रहेका जुन अभियुक्तहरू थिए उनीहरूको प्रहरीको अनुसन्धानबाट पक्राउ गरी हामीले अहिले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। यसमा पहिले यसको चाहिँ जुन योजनाकार हो यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्, ऊ चाहिँ रौतहट जिल्लाको लक्ष्मीपुर गाउँपालिकाको वार्ड नम्बर 4 घर भई यहाँ डल्लुमा गार्मेन्ट फ्याक्ट्री सञ्चालन गरेर बस्ने व्यक्ति हो। उमेर 47 वर्ष छ। अनि त्यसै गरी उसको सहयोगीको रूपमा जुन एट्याक गर्नको लागि उसलाई चाहिँ प्रयोग गरिएको व्यक्ति उसैको कारखानामा काम गर्ने मिस्त्री हो। त्यो मिस्त्री चाहिँ फैयाज आलम भनेर उसको नाम छ र ऊ घर चाहिँ बिहार भनेर बताएको छ। पछि अनुसन्धानबाट फर्दर अरू खुल्न सक्छ। यसको उमेर चाहिँ 23 वर्ष मात्रै छ। अब यी अभियुक्तहरू अनि यसमा अनुसन्धानबाट खुलेको केही ब्रिफ फ्याक्ट यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यसमा पीडित महिलाको दिदी जुन मुख्य अभियुक्त छ, मुख्य अभियुक्तकै त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने रहेछन् र दिदीले त्यहाँ काम गर्ने सिलसिलामा बहिनी पनि बेरोजगार भएको अवस्थामा बहिनीलाई पनि केही समयको लागि त्यहाँ काममा लगाइएको रहेछ। त्यही काममा लगाइएको सिलसिलामा उनीहरू बिचमा चिनजान भएको अवस्था हामीले पायौँ अनुसन्धानको क्रममा। तर चिनजानको विषय अब अन्यथा भन्दा पनि जुन अहिले अभियुक्त छ अभियुक्तको चाहना अनुकूलका उनका व्यवहारहरू नभइदिँदा यो एसिड प्रहारको घटना भएको हामीले अहिले अनुसन्धानबाट फेला पारेका छौँ। अब यो एउटा अहिले महिलाको सुरु हिजोको जुन सुरुको अवस्थामा देखिएको फेसमा एसिड परेको ठिकै हो, त्यति बढी सिरियस होइन भन्ने जस्तो लागेको थियो। तर एसिड प्रहार र एसिडले यो चाहिँ यो मासु गलाउँदो रहेछ भन्ने कुरा आज उनको अनुहारको अवस्था हेर्दाखेरि देखिएको छ। आज बडा गम्भीर खालको बनेको छ आजको फेस। यो विषयवस्तुमा तपाईँको उसले अभियुक्तले महिलालाई धेरै बार बार कर गरेर बाहिर आउनको लागि अनुरोध गर्छ, किनभने उक्त व्यक्ति गार्मेन्ट मालिक र आफ्नो दिदीले पनि त्यहाँ पहिले काम गरिरहेको र आफू पनि उभाएको भएर उनले त्यो कुरालाई स्वीकार गरेको अवस्था चाहिँ देखिन्छ। र यो परिस्थितिमा उसले जब उनले स्वीकार गरे पश्चात उसले चाहिँ योजना बनाएको अवस्था देखिन्छ र त्यो महिलालाई जहाँ जुन लोकेसनमा बोलायो त्यहाँदेखि उनको डेरा कोठासम्म जाने त्यो बिचमा अर्को चाहिँ जुन हामीले योभन्दा अगाडि यहाँ प्रस्तुत गऱ्यौँ उसको चाहिँ त्यो सहयोगीलाई त्यहाँनिर प्लान्ट गरिसक्छ र खाजा खाने न्युमा यिनीहरू आधा घन्टा जति बस्छन् त्यो सीता पाइलाकै सानो होटेलमा। त्यस पछाडि उसले उसलाई महिलालाई लगेर अगाडि छोडिदिन्छ, एउटा बाटोमा छोडिदिन्छ, घर पुर्याउँदैन। तर त्यो पोइन्टमा छोडिसके पश्चात उक्त महिला त्यही जहाँ चाहिँ उसको चाहिँ ऊ अर्को चाहिँ व्यक्तिलाई प्लान्ट गरेको छ त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। ऊ त्यो पोजिसनमा अलरेडी त्यहाँनिर छिपेर बसिरहेको हुन्छ कुनातिर अनि उसले एसिड प्रहार गरेको अवस्था छ।
अहिले अनुसन्धानबाट यही खुलेको छ। यो भाग्न लागेको अवस्थामा हामीले पक्राउ गरेको अवस्था होइन, हामी अनुसन्धान गर्दै जाँदा इन्भल्भमेन्ट हुन सक्ने समूहभित्र यिनीहरूको पनि त्यो अवस्था देखिएको हुँदा टेक्निकल्ली हामीले त्यो कुरा स्थापित गरिसके पश्चात उनीहरूलाई हामीले गार्मेन्टबाटै पक्राउ गरेको अवस्था हो। कस्तो खालको मुद्दा छ यो त? अहिले त एसिड प्रहारको त मुद्दै छ नि त, अहिलेको नयाँ संहितामा त यही यसको शीर्षकै यही छ। अहिले त्यसैले चाहिँ त्यसमा कानुनी व्यवस्था अलरेडी भएको छ, किनभने योभन्दा पहिले पनि जुन एसिड प्रहारका घटनाहरू भए, थुप्रै आन्दोलनहरू पनि भए, र अहिलेको जुन नयाँ संहितामा यो कुरालाई राम्रै एड्रेस गरेर आएको अवस्था छ। प्रारम्भिक सोधपुछको क्रममा यो टोइलेट साफ गर्नको लागि पहिलेदेखि त्यहाँ बाँकी थियो, त्यही बाँकी भएको एसिडलाई प्रयोग गरेको हो भन्ने कुरा खुलाएको छ। हो, यहाँले भनेको अभियुक्तहरूको बिचको सम्बन्ध के हो र किन चाहिँ उसले भनेको मान्यो भन्ने सन्दर्भमा यहाँले विषय उठाउनुभयो जस्तो मैले बुझेँ। र यसमा त्यो जुन मुख्य अभियुक्त हो ऊ चाहिँ गार्मेन्ट मालिक हो भने उसले बिहारबाट आएर यो काम गर्ने एउटा कर्मचारी भयो, ऊ चाहिँ एउटा लेबर क्लासको मानिस भयो, ऊ चाहिँ गार्मेन्टको सिलाइ गर्ने मजदुर भयो, त्यस कारणले मालिकले भनेको कुरालाई उसले एक्सेप्ट गरेको छ र प्रारम्भिक चरणमा अरू कुनै प्रलोभन भन्दा पनि मालिकको आदेशलाई मानेको अवस्था देखिरहेछ अहिलेसम्म। उपचार खर्च अहिले त राज्यले नै गरिहाल्छ नि, राज्यको तर्फबाटै हुन्छ। सक्दैन।